हामी जब ख्रीष्ट येशूको वचनमा हुर्किन्छौँ, बढ्छौँ, पक्कै पनि वचनले हाम्रो जीवनमा शुद्धता र पवित्रता कायम गर्न मद्दत गर्दछ। जब जीवनमा हामी शुद्धता, पवित्रता अनुभव गर्दछौँ तब ख्रिस्टियन जीवन अझ बढी आनन्दित हुन्छ। कहिलेकाहीँ ख्रिस्ट येशूमा विश्वास गरिसकेपछि पनि हाम्रो जीवनमा आनन्दको कमी छ भने, रमाहटको कमी छ, खुसी छैनौँ, सन्तुष्टि छैन भने सायद संसारिक कुराहरूको भन्दा पनि आत्मिक कुराहरूको अभावले नै त्यो स्थिति आउन जान्छ। विशेष गरी जब कुनै पापका कुराहरूले हाम्रो जीवनमा बास गरेको छ भने त्यसले हाम्रो आनन्द चोरेर लैजान्छ। र ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, चर्चमा पनि सक्रिय छौँ, तर जीवनमा आनन्द कमी आएको छ भने पवित्रताको कमीले त्यो स्थिति हुन गएको पनि हुन सक्छ। त्यसै कारण बाइबल अध्ययन, प्रार्थना, सेवा सङ्गतिमा निरन्तर हामी बस्यौँ भनेदेखि यसले हाम्रो विश्वास निर्माण गर्छ। जब विश्वासमा हामी बलियो हुन्छौँ त्यसपछि हाम्रो जीवनमा पवित्रता कायम गर्न पनि मद्दत गर्दछ। लुकाको सुसमाचारको 15 अध्यायलाई हामीले एकैपटक हिजो सिद्धायौँ र आज 16 अध्यायमा प्रवेश गर्दैछौँ र त्यसको 1 देखि 13 पद हामी हेर्नेछौँ र जसको शीर्षक मैले दिएको छु सांसारिक सम्पत्तिको सही व्यवस्थापन। रुपियाँ पैसासँगको हाम्रो सम्बन्धले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई कतिपटक परिभाषित गरिदिएको हुन्छ। संसारमा हाम्रो हातमा सम्पत्ति छ या छैन भने पनि आफूसँग भएका चीज वस्तु श्री सम्पत्तिका साथसाथै योग्यता, क्षमतालाई हामी कसरी प्रयोग गर्दैछौँ र त्यसको असर खाली यस संसारमा मात्र नभएर आउने संसारमा पनि पर्नेछ। त्यो कुरोलाई आउनुहोस् हामी लुका 16 को 1 देखि हामी 13 पदसम्म आज हेर्ने प्रयास गर्नेछौँ। यो यस्तो एउटा खण्ड हो जसमा आएर धेरै मान्छेहरू अड्किन्छन्। यो के भन्न खोजेको होला प्रभु यीशुले भनेर कतिपटक हामी अन्यलमा पनि पर्न सक्छौँ। तरै पनि हामी हेर्ने प्रयास गरौँ। 1 पदमा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो। अब लुका 15 अध्यायमा येशू ख्रिस्टले उहाँको विरोध गर्ने धर्मगुरुहरू, सदुकी र फरिसीहरू, व्यवस्थाका पण्डितहरूलाई ती 3वटा महान दृष्टान्तद्वारा मानिसको हृदय र परमेश्वरको हृदय व्यक्त गर्दै हुनुहुन्थ्यो। तर यो चाहिँ अर्कै कुनै स्थानमा चेलाहरूलाई प्रभुले भन्नुभएको कुरो हो। तर 14 पदमा हामी हेर्नेछौँ यो कुरो ती धर्मगुरुहरूले पनि सुनिरहेका छन्। त्यसकारण यो मुख्य गरी यो चतुर व्यवस्थापक अथवा भ्रष्ट व्यवस्थापकको दृष्टान्त चाहिँ ख्रिस्ट येशूले चेलाहरूलाई भन्नुभएको हो। त्यसै कारण यसलाई हामीले बुझ्नै पर्ने हुन्छ, नत्र कहिलेकाहीँ हामी अन्यलमा पर्न जान्छौँ। कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। अब साँच्चै प्रमाणित भएको थियो या यसलाई अभियोग मात्रै लागेको थियो त्यति हामी निश्चित भन्न सक्दैनौँ। प्रभुले यो दृष्टान्तमा प्रष्ट पार्नु भएको छैन। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? अर्थात् अहिलेसम्म प्रमाणित चाहिँ भएको छैन उसले भ्रष्टाचार गरेको। व्यवस्थापकको तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस् र हिसाब किताब बुझाऊ र त्यसपछि तिमी आफ्नो बाटो लाग भनेर मालिकले उसको कामबाट उसलाई निष्कासन गर्ने निश्चय स्पष्ट पार्दछ। 3 पदमा जानुभन्दा पहिला एकछिन हामी घुरिएर यो तेरो कामको हिसाब किताब मलाई दे भन्ने शब्द खाली त्यो चतुर व्यवस्थापकलाई मात्र नभएर सायद हुन सक्छ ख्रिस्ट येशूमा विश्वास गर्ने चेलाहरूले पनि तल गएर उहाँले त्यसलाई सम्बोधन गर्नुहुनेछ। आफ्नो जिम्मामा दिएको सबै काम कुराको लेखा दिनुपर्नेछ। यो क्रिस्चियन जीवनको तीतो सत्य हो।
कहिलेकाहीँ हामी यसलाई त्यति ध्यान दिँदैनौँ, कानमा तेल हालेर बसिदिन्छौँ, तर प्रभुले हाम्रो हातमा कुनै कुरो व्यवस्थापन गर्नको लागि दिएको छ, चाहे त्यो भौतिक सम्पत्ति होस्, चाहे शैक्षिक योग्यताहरू हुन्, चाहे सेवकाईका दान वरदानहरू हुन्, जुनसुकै कुरा किन नहोस् एक दिन हामीले लेखा दिनुपर्नेछ। जसरी यो व्यवस्थापकलाई मालिकले भन्दैछ मैले यो सुन्दैछु तर अब म निश्चित हुन चाहन्छु र तिमीले तिम्रो कामको हिसाब किताब मलाई देऊ। एकपटक त प्रभुले यसरी पनि भन्नुभएको छ कि हाम्रो मुखबाट निस्केका प्रत्येक शब्दको पनि हिसाब हामीले दिनुपर्नेछ। र अर्को ठाउँमा त हाम्रा सोच विचारहरू पनि प्रभुले जाँच्नुहुनेछ, त्यसको पनि हामीले लेखा दिनुपर्नेछ। बडो डरलाग्दो विषय हो मित्रहरू। एक दिन तपाईहरु मेरो जीवनको सम्पूर्ण विवरण बडो छर्लङ्गसँग ख्रीष्ट येशूलाई दिनुपर्नेछ। कहिलेकाहीँ हामी चित्त यसरी बुझाउँछौँ कि होइन, येशू ख्रीष्टले त मेरा पापहरू सबै मेटाइसक्नु भएको छ, अब मैले मेरा कामको हिसाब किताब दिनु पर्दैन। तर प्रभु येशू स्वयंले र पावल प्रेरित सबैले स्पष्ट भन्नुभएको छ कि मुक्तिको कार्य चाहिँ हामीले कमाएका होइनौँ, तर यदि इनाम चाहन्छौँ, परमेश्वरको राज्यमा पनि हामी एउटा रहरलाग्दो स्थान देख्न चाहन्छौँ भनेदेखि हामीले त्यो कमाउनु पर्नेछ। कसरी कमाउँछौँ त भन्दाखेरि प्रभु येशूले हामीलाई दिएका सबै आशिष अनुग्रहको हामीले कस्तो प्रकारको व्यवस्थापन गरेका छौँ, त्यसको प्रयोग कसो गरेका छौँ, यस संसारमा रहन्जेल कुन प्रकारको जीवन हामी बिताइरहेका छौँ, त्यसको प्रत्यक्ष असर अनन्त जीवनमा पर्नेछ। 3 पदमा अब तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्। खनजोत गर्ने मेरो तागत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। यसले मनमा नै काम त जाने नै भयो, मेरो जागिर त खुस्किने नै भयो, र अब जागिरबाट हात धोएपछि न त म खनजोत गर्न सक्छु न भिख माग्न सक्छु, जीविकोपार्जन त गर्नु पर्यो, अब कसरी गर्ने होला भनेर उसले मनमा नै विचार गर्दछ। तब त्यसले मालिकका ऋणीहरू एकलाई बोलायो र पहिलोलाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तम्सुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तम्सुक ल्याऊ र 300 क्विन्टल लेख। अब यस किसिमले यो चतुर व्यवस्थापकले आफ्नो भविष्यको लागि सुरक्षित प्रकारले जीविकोपार्जन चल्ने बाटो चाहिँ ती ऋणीहरूको ऋणमुक्त गरिदिएर पछि यिनीहरूले उसलाई आवश्यक परेको बेलामा मद्दत गर्नेछन् भन्ने विश्वासको आधारमा यसले त्यो काम गर्दछ। यो आफैले भ्रष्टाचार गरेको थियो थिएन त्यो त हामी थाहा छैन, यसलाई अभियोग चाहिँ लागेको थियो अनि उसको जागिर चाहिँ जाने निश्चित छ। त जागिर जानु अगाडि नै उसले बाँकी समय जति हातमा थियो मालिकलाई हिसाब बुझाउन अगाडि यी ऋणीहरूलाई बोलाउँदै उनीहरूका ऋण घटाइदिन्छ। सायद शर्त पनि राख्यो होला, मैले तिम्रो लागि यदि भलाइ गर्दैछु, मेरो लागि पनि तिमीले केही गर्नुपर्छ पछि गएर। अब 8 पद मुख्य हो। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो किनकि त्यसले चतुर्याइँसित काम गरेको थियो। अब यो प्रभु येशूले त्यसको प्रशंसा गरेको होइन कि त्यसको मालिकले नै, संसारको मालिकले नै थाहा पाउँछ यसले त मेरा ऋणीहरूलाई यसरी खुसी पार्दो रहेछ, यसको जागिर जानुभन्दा अगाडि नै यसले जुगाड गर्दैछ, मान्छे चलाक रहेछ भनेर उसको चतुर्याइँलाई त्यो संसारकै उसको मालिकले प्रशंसा गरिरहेको छ। र हामीले ध्यान दिनुपर्ने कुरा दोस्रो खण्ड 8 पदको, किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका
अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। भ्रष्टाचार गर्नेहरू पनि जेसुकै गर्नेहरू, चोरी डकैती गर्नेहरू सबै उनीहरू आफ्नो जीवनमा कसरी आफूलाई फाइदा हुन्छ त्यो काम गर्छन्। उनीहरू चलाक छन्। तर ज्योतिका सन्तान, त्यो चाहिँ आफ्ना चेलाहरूलाई भन्नुभएको छ, यिनीहरू चाहिँ चलाक छैनन्। आफ्नो फाइदा हुने ठाउँमा यिनीहरू त्यति ध्यान दिँदैनन्। यो एउटा बडो गजबको दृष्टान्त हो। संसारका मानिसहरू चतुर छन्, अवश्य पनि। संसारका मानिसहरूले सम्पत्ति कसरी कमाउनुपर्छ जानेको छ। संसारका मानिसहरूले आफूसँग भएको सम्पत्तिलाई कसरी बढाउनुपर्छ त्यो पनि जानेको हुन्छ। तर परमेश्वरमा विश्वास गर्ने, ख्रीष्ट येशूमा विश्वास गर्ने, जसले आफूलाई ज्योतिका सन्तान हुँ भन्छन्, हामीहरू चाहिँ कहिलेकाहीँ यी कुराहरूमा एकदमै अज्ञानी भइदिन्छौँ। 9 पदमा उहाँले भन्छ, म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाओ, र जब त्यो धन शेष हुन्छ तब तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून्। अब यसको ठ्याक्कै करस्पोन्डेन्स के भन्छ, सम्बन्ध मिल्ने चाहिँ यो चतुर व्यवस्थापकले भन्छ, जब मैले यी ऋणीहरूलाई यिनको ऋण मुक्त गरिदिए अथवा घटाइदिए भनेदेखि म जागिरबाट निस्केको बेलामा यिनीहरूले मलाई यिनीहरूको घरमा स्वागत गरून्। अनि त्यही कुरोलाई प्रभुले क्रिस्चियनहरूलाई, ज्योतिका सन्तानहरूलाई भन्दै हुनुहुन्छ कि जसरी यो संसारको व्यवस्थापक आफू चतुर छ आफ्नो फाइदाको लागि, त्यस्तै किसिमले तिमीहरू पनि संसारको सम्पत्तिद्वारा स्वर्गको निम्ति स्थान बनाओ। संसारको धनले मित्रहरू बनाओ। अब यहाँनिर कसरी चाहिँ हामी यसलाई हेर्न सक्छौँ भनेदेखि मत्ती 7 र 25 पनि हामी देख्नेछौँ, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। र त्यसपछि उहाँले जब त्यो भेडा र बाख्राहरूलाई छुट्याउनु हुनेछ, त्यतिखेर पनि दायाँतिरको लागि केही कुरो भन्नुहुनेछ, देब्रेतिरलाई अर्को कुरो भन्नुहुनेछ। र त्यति बेलामा जसलाई स्वर्गको राज्यमा प्रवेश मिल्नेछ तिनीहरूलाई प्रभुले भन्छ, हेर म गरिब थिएँ, मलाई तिमीले वास्ता गर्यौ, म भोकाएको थिएँ, तिमीले मलाई खुवायौ, तिर्खाएको थिएँ, पानी दियो, नाङ्गै थिएँ, लुगा बिरामी थिएँ, मेरो वास्ता गर्यौ, परदेशी म प्रवासी थिएँ, मेरो स्वागत गर्यौ, म झ्यालखानामा थिएँ, मलाई भेट्न आयो, इत्यादि कुरो भनेर तिनीहरूलाई स्वागत गर्नेछन्। त्यति बेलामा तिनीहरूले प्रभु हामीले कहिले तपाईँलाई भोकै नाङ्गै देख्यौँ र भन्दाखेरि प्रभुले भन्नुहुन्छ, मेरो नाउँको यी सानाभन्दा सानालाई तिमीहरूले जे जति गर्यौ त्यो मेरो लागि गर्यौ। त स्वर्गको लागि त्यो स्थान तयार गर्न संसारमा रहन्जेल आफूसँग भएको भौतिक सम्पत्ति होस्, योग्यता होस्, क्षमता होस्, आफूसँग भएका ती तोडाहरूले हामी स्वर्गको निम्ति मित्र कमाउनु पर्ने रहेछ। सही व्यवस्थापन, तपाईँ र मसँग भएका भौतिक आशिषहरूको सही व्यवस्थापन गर्न हामीले जान्यौँ भनेदेखि स्वर्गमा समेत यसले हाम्रो लागि ठुलो स्थान बनाउनेछ। अनि सायद यही कुरोलाई हो प्रभुले घरिघरि भन्नुभएको, संसारमा आफ्नो लागि सम्पत्ति नथुपार स्वर्गमा आफ्नो सम्पत्ति थुपार, जहाँ किराले खाँदैन, खिया पनि लाग्दैन र चोरले पनि चोरेर लान सक्दैन। त्यो सम्पत्ति थुपार्ने माध्यम चाहिँ यसै संसारमा बस्दाखेरि दुखी, गरिब, कमजोर र त्यसपछि परमेश्वरको राज्यको लागि कुनै मण्डलीमा तपाईँले हृदयदिलो ज्यानले केही सहायता गर्दै हुनुहुन्छ, कुनै पास्टर प्रचारकलाई सहायता गर्दै हुनुहुन्छ, प्रभुको सुसमाचारको लागि आफ्नो योग्यता, क्षमता र सम्पत्तिहरू दिँदै हुनुहुन्छ भनेदेखि त्यसको प्रत्यक्ष असर तपाईँ र मेरो स्वर्गीय स्थानमा पर्दैछ। मैले बेला बेला भन्ने गर्छु, मेरो लागि म जे गर्दछु यस संसारमा त्यो सबै नष्ट भएर जानेछ,
तर अरूको लागि मैले केही कुरो गरेको छु भनेदेखि त्यो सुरक्षित रहनेछ। यहाँसम्म कि प्रभुले भन्नुभएको छ, एक ग्लास चिसो पानी पनि हामीले कसैलाई प्रभुको नाउँको खातिर दियौँ भनेदेखि त्यसको पनि इनाम त्यो व्यक्तिले गुमाउने छैन भने तपाईँ र मसँग भएको श्री सम्पत्तिबाट, तपाईँ र मसँग भएका दान वरदानहरू, योग्यताहरू, क्षमताहरूबाट यस संसारमा रहन्जेल मानिसको जीवनमा आशिष आउने काम गर्यौँ भनेदेखि त्यसले हाम्रो अनन्त जीवनमा पनि धेरै ठुलो असर पार्नेछ। यसलाई यो सांसारिक सम्पत्तिको बारेमा कुरा गर्दाखेरि एउटा किताबको नाम लिन मन लाग्यो। धेरै वर्ष पहिला मैले त्यो किताब पढेँ। धेरै पुरानो किताब हो, तर यसलाई धेरै पटक के भन्छ नयाँ संस्करणहरू छापेकै छ र यो धेरै पुरानो अर्थशास्त्र सम्बन्धीको किताब हो। यसको नाम छ बेबिलोनको धनाढ्य व्यक्ति, सबभन्दा धनी व्यक्ति, रिचेस्ट म्यान इन बेबिलोन भनेर त्यसको शीर्षक छ अङ्ग्रेजीमा। साधारण अङ्ग्रेजी छ, प्राय यो अर्थशास्त्रमा आफूलाई सफल बनाउन चाहनेहरूले यो पढेकै हुन्छ। साधारण किताब हो अनि यसमा संसारमा हुँदाखेरि आफूसँग भएको सम्पत्तिको सही प्रयोग कसरी गर्ने भनेर, यो आत्मिक किताब के भन्छ, यो बाइबलीय किताब होइन, यो संसारको अर्थशास्त्रीय किताब हो। संसार के अरे बेबिलोन त्यति बेलाको अब पुरानो समयको सहरको उदाहरण लिएर त्यहाँ प्रयोग गरिएका केही दृष्टान्तहरू गजबका छन्। तपाईँले मैले सायद त्यो नेपालीमा पनि छ होला त्यो प्रख्यात किताब नै। यो किताबको मुख्य मर्म भनेको आफ्नो कमाइबाट 70% जीविकोपार्जन गरेर 30% को अर्कै प्रयोग गर्नको लागि, त्यसलाई 70-30 प्रिन्सिपल भन्ने त्यसले जोड दिन्छ। तपाईँको तलब 10,000 छ भनेदेखि 7,000 मा तपाईँ र मैले जीविकोपार्जन गर्न सक्नुपर्छ र त्यसपछि 1,000 चाहिँ दशांश दिनै पर्ने। अब यो हेर्नुहोस्, गैर क्रिस्चियन व्यक्तिले लेखेको, गैर क्रिस्चियन त होइन भनौँ, एउटा अर्थशास्त्रीले हुन्छ गिभ इट टु द गड्स भनेर भनेको छ उसले। 10% चाहिँ अब यीशु ख्रीष्टलाई विश्वास गर्नेले चर्चमा लिएर दशांश दियोस्, हिन्दू मित्रहरूले मन्दिरमा लगेर दिउन्, मुसलमानले मस्जिदमा, जहाँसुकै होस्, बुद्धिस्टले जहाँ, गिभ इट टु द 10% चाहिँ गिभ इट टु द गड्स। परमेश्वर, ईश्वर, भगवान जे विश्वास गर्नुहुन्छ त दिनुहोस्। यो नदिएको खण्डमा तिमी वास्तवमा धनाढ्य व्यक्ति बन्न सक्दैनौ। दोस्रो 10% चाहिँ इमर्जेन्सी, के भन्छ, अकस्मात कुनै प्रकारको आपत विपत आउँदाखेरि त्यसमा जम्मा गर। 10% चाहिँ जहिले पनि भवितव्यको लागि जम्मा गर र अर्को 10% चाहिँ आय स्रोत, इन्कम जेनेरेटिङ स्थानमा जहाँबाट फाइदा हुन्छ त्यहाँ लगानी गर। यदि संसारका मानिसहरूले यस किसिमले आज श्री सम्पत्ति आर्जन गर्दैछ भने ख्रिस्टियनहरू हामी के गर्छौँ? हामी अति आत्मिक बनिदिन्छौँ। प्रभुले जुटाउनुहुन्छ, प्रभुले दिनुहुन्छ, अनि कहिलेकाहीँ कमाएको अंशबाट दशांश पनि नदिकन सबै हामी सिधाइदिन्छौँ। विशेष गरी दशांश दिनु परेको खण्डमा हामीलाई आपत पर्छ र कतिपय पास्टर प्रचारकहरूले पनि हामीलाई यसरी सिकाउँछन् कि दशांश दिनु हुँदैन, नयाँ नियममा त दशांश दिने, यो पुरानो नियमको नियम मान्नु हुँदैन भनेर। म यो किन भन्दैछु भनेदेखि ख्रिस्टियन विश्वासीहरूले पनि संसारको भौतिक उन्नति गर्नुपर्छ। प्रभु यीशुले बडो स्पष्टसँग भन्नुहुन्छ कि यी संसारका भ्रष्टाचारी, पापी, अधर्मीहरू पनि यति चलाक छन्, तर परमेश्वरको राज्यका ज्योतिका सन्तान चाहिँ यति चलाक छैनन्। त्यसै कारण कतिपटक चर्चमा हामी कमी कमजोरीहरू पनि देख्दछौँ। त ख्रिस्टियन विश्वासीहरू, मेरो बडो ठुलो विश्वास छ, सुरुका दिनमा मलाई पनि के लाग्यो थियो भनेदेखि ख्रिस्टियनहरू गरिब भए पनि केही फरक पर्दैन, तर जब जीवनको सङ्घर्षमा उत्रे, धेरै विश्वासीहरूको जीवन देखेँ, गरिबीले ल्याएको दुःख कष्ट देखेँ,
र बाइबलले बताएका कुराहरू पनि अध्ययन गर्दै गए र कुनै ठाउँमा पनि परमेश्वरको वचनले हामीलाई गरिब हुनको लागि प्रेरित गरेको छैन। गरिबीबाट मुक्ति पाउनको लागि बरु प्रेरणा दिएको छ। त यो चतुर व्यवस्थापकको उदाहरणबाट प्रभु येशूले भनेको र त्यसपछि 9 पदमा चाहिँ संसारको धन सम्पत्तिबाट मित्रहरू बनाऊ भनेको छ। आफूसँग सम्पत्ति नै छैन भने कसरी मित्र बनाउने? आफूसँग हुँदै नभएको कुरो हामीले कसरी दिन सक्छौँ? त चर्चका विश्वासीहरूले पनि आफ्नो जीवनमा आर्थिक स्वतन्त्रताको लागि प्रयास गर्नुपर्छ। र कहिलेकाहीँ हामी विश्वासीहरूलाई यो आर्थिक उन्नतिको बारेमा कुरा गर्दाखेरि सिधै हामी पहिलो तिमोथी 6 अध्यायको 10 पदमा लगेर भनिदिन्छौँ कि धन सम्पत्तिको मोह नै सबै खराबीको जरा हो। धेरै मानिसहरू धनी बन्ने इच्छा गरेको कारण तिनीहरूले आफ्ना हृदयलाई घोचेको छ भन्दाखेरि धन सम्पत्ति कमाउनु त पाप पो रहेछ क्या हो भनेर हामी तर्साइदिन्छौँ। अनि जब मगजमा यो सम्पत्तिप्रति नकारात्मक भावना पसेपछि त्यो व्यक्ति कहिल्यै यो सम्पत्ति आर्जन गर्नको लागि उसमा त्यो नयाँ विचारहरू आउनै सक्दैनन्। गरिबीको आत्माले त्यसपछि उसलाई कैदमा राखिदिन्छ। त हामी पास्टर प्रचारक मित्रहरूले पनि आफ्ना चर्चका विश्वासीहरूलाई आर्थिक उन्नतिका बाटाहरू सिकाउनुपर्छ, बताउनुपर्छ। भ्रष्टाचार, चोरी, डकैती गरेर होइन, मेहनत अनि परिश्रम गरेर, र त्यो पनि बुद्धिमानीपूर्वक। र रिचेस्ट म्यान इन बेबिलोनको प्रिन्सिपल तपाईँले अपनाउन सक्नुभयो। अब अहिले इन्कम नै छैन भने त बेग्लै कुरा हो, प्रभुमा विश्वास गर्नुबाहेक अर्को उपाय छैन। तर तपाईँको तलब छ, अहिले इन्कम छ भनेदेखि त्यो इन्कमबाट जसरी हुन्छ 70% आफ्नो जीविकोपार्जन गरेर 10% दशांशको लागि दिनुभयो भने, 10% भवितव्यको लागि बचाउनु भयो भने, र 10% कुनै त्यो फाइदा हुने ठाउँमा, ब्याज आउने ठाउँमा होस् अथवा कुनै कम्पनीमा, सेयर बजारमा लगाउनु भयो, कहाँ लगाउनु भयो, त्यसले तपाईँलाई फाइदा गर्दैछ, वर्षौनी त्यसबाट केही कुरो थपिँदैछ भनेदेखि तपाईँ गरिबीको रेखाबाट मुक्त हुन सम्भव छ। र भवितव्य कुनै दुर्घटना हुँदो, अचानक बिरामी आयो भन्दाखेरि त्यतिखेर हामीले हात पसार्नु पर्दैन कसैको सामने, हाम्रो इज्जत अनि सम्मान पनि बचेको हुन्छ। त्यो कुरो एउटा साइड नोट थियो मैले भन्न खोजेको कुरो। र आफूसँग भएपछि बल्ल हामी अरूलाई पनि दिन सक्छौँ। पछि गएर त तपाईँको इन्कम बढ्दै गएको खण्डमा तपाईँले 70-30 मात्र नभएर 60-40 पनि गर्न सक्नुहुन्छ। र अझै अरू कामको लागि दशांश मात्र होइन, तपाईँले 20वां अंश पनि दिन सक्नुहुन्छ, 30वां अंश पनि दिन सक्नुहुन्छ। आज संसारमा धेरै धनाढ्य प्रभुका छोराछोरीहरू छन् जसले आफ्नो 70-80% पनि परमेश्वरको राज्यको लागि, गरिब दुखीको लागि दिइरहेका छन्। त संसारका मानिसहरूले पनि यो काम गर्दैछन् भने हामी जो ज्योतिका सन्तानहरू हामीले अझ बढी गर्नुपर्ने हो। र गर्दैछन् पनि। हुने खाने विश्वासीहरूले दिएर नै आज यो रेड क्रस जस्ता संस्थाहरू, यो के भन्छ, यो वर्ल्ड भिजन जस्ता संस्थाहरू, अनि यो कम्प्यासन, टियर फन्ड, थुप्रै यो चिल्ड्रेन, सेभ द चिल्ड्रेन इत्यादि अमेरिकाले पनि जति आज विश्वमा यी सामाजिक संस्थाहरू गर्छ त्यसको पछाडिपट्टि यो क्रिस्चियन विश्वासले दिन चाहेर नै त्यो भएको हो। अर्फनेजहरूको लागि, विधवाहरूको लागि, बाढी पहिरो गयो, हाम्रोमा भूकम्प गयो, अनि यी संस्थाहरू आउँछन् कहाँबाट भन्दाखेरि यिनीहरूको पछाडिपट्टि क्रिस्चियन देशहरूका नागरिकहरू नै दिनको लागि बढी अग्रसर हुन्छन्। चाहे तिनीहरू अहिले नास्तिक भइसकेका किन नहुन्, तर पनि बाइबलीय सन्देश चाहिँ तिनीहरूमा पसेको छ कि दिनुपर्छ। जसै बिल गेटले अहिले कुनै ईश्वरमाथि विश्वास नगरे पनि, जुकरबर्ग जस्ता व्यक्तिहरूले कुनै ईश्वरमाथि विश्वास नगरे पनि यिनीहरूको आफ्नो सम्पत्तिबाट धेरै गरिब देशहरूमा राम्रो काम गर्दैछन्। त्यसको पछाडिपट्टि त्यो विश्वास कहाँबाट आयो भन्दाखेरि उनीहरूको संस्कृति नै त्यस्तो थियो। बाइबलले त्यो संस्कृतिलाई बनाएको कारण उनीहरू दिन थालेका छन्। तर मुसलमान देशहरूमा, हिन्दू देशहरूमा र यहाँसम्म कि बुद्धिस्ट देशहरूमा पनि यो हिजो आज अलिकति फटाकफुटुक त्यो दिएको देखिन्छ, नत्र त्यो दिने चलन छैन। यो त कर्मको फल हो। कोही गरिब छ, कोही दुखी छ भने त्यसलाई दिनु आवश्यक छैन, त्यो त त्यसको कर्मको फल हो।
तर ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई बाइबलले आफ्नो श्री सम्पत्तिबाट संसारका दुखी गरिबलाई दिनको लागि आह्वान गर्छ। यसै संसारमा थुपार्नको लागि होइन। त्यो कुरोलाई अब 10 पदबाट 13 पढेर म सिद्ध्याउन चाहन्छु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अब सानातिना कुरामा हामी विश्वास योग्य भएर परमेश्वरको राज्यमा आफूसँग भएका दान वरदानलाई प्रयोग गर्दैछौँ भनेदेखि हामीलाई परमेश्वरले धेरै ठुलो कुरा पनि जिम्मा दिनुहुनेछ। 11 पद, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला। हेर्नुहोस्, संसारको सम्पत्तिभन्दा अझ बेग्लै सम्पत्तिको कुरा पनि यहाँ देख्दछौँ, जो साँचो सम्पत्ति। अब यो साँचो सम्पत्ति के होला हामी लह काट्न सक्छौँ। संसारको सम्पत्तिले पनि वास्तवमा मानिसलाई शान्ति त दिन सक्दो रहेनछ। जीवन त अवश्य पनि अर्थपूर्ण हुन्छ, सजिलो हुन्छ, तर हामी हिजो आज संसारका धनाढ्य व्यक्तिहरूको जीवनी देख्दैछौँ, हाम्रै सामनेमा समाचार पढ्दैछौँ। कोही गाँजा खानतिर लागेका छन्, कसैको विवाहमा कहिल्यै सन्तुष्टि थिएन, त्यसै कारण अहिले उनीहरूको विवाह डमाडोल हुँदैछ, र कतिले त आत्महत्या पनि गरेर जान्छन्। सम्पत्ति सबै कुरा होइन, त्यो साँचो सम्पत्ति होइन, त्यो साँचो जीवन होइन। त्यसै कारण प्रभुले भन्छ संसारको धन सम्पत्तिलाई सही व्यवस्थापन गर, यसलाई ठिक ठाउँमा राख। यसै संसारमा घर जग्गा जमिन बनाएर आज एउटा बिल्डिङ काठमाडौँमा बनाउनु भएको छ, भोलि अर्को पोखरामा, त्यसपछि अर्को विराटनगरमा, त्यसरी होइन। आफूसँग खान लाउन प्रशस्तै छ भने त्यसपछि त्यो सम्पत्तिबाट आफ्ना सन्तानको लागि केही कुरो पनि छोड भनेछ बाइबलले, र त्यसपछि आफ्नो औकातले भ्याएसम्म दुखी गरिबको लागि दिनु, परमेश्वरको राज्य विस्तारको लागि दिनु। त्यो गर्न सकेको खण्डमा हामी त्यो इमान्दार व्यवस्थापक, जसले अब म के गरौँ, म त खनजोत पनि गर्न सक्दिनँ, माग्न पनि लाज लाग्छ भनेर आत्तिनु पर्दैन। परमेश्वर स्वयंले हामीलाई हाम्रो जिम्मा लिनुहुन्छ। र 12 पद, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने, यो चाहिँ परमेश्वरले जे पनि हामीलाई दिएको छ यो हाम्रो होइन, यो परमेश्वरले दिनुभएको हो यस संसारमा, र यसमा हामी इमान्दार भयौँ भनेदेखि एक दिन प्रभुले हाम्रै लागि केही कुरो दिनुहुनेछ। तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र। त यहाँ बस्दाखेरिको तपाईँहरू मसँग जे छ यो त प्रभुले हामीलाई केही कुरो दिनुभएको छ केही समयको लागि, यो हाम्रो होइन, यो प्रभुको हो। तर स्वर्गमा हाम्रै केही कुरो हुने सम्भावना पनि त्यहाँ देखिन्छ। कुनै नोकरले 2 मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अब फेरि यो पदले पैसा नकमाऊ भनेको छैन, पैसा कमाऊ र त्यसपछि त्यो पैसाबाट थुप्रै मित्रहरू कमाऊ। कसरी? दिन दुखी गरिबलाई सहायता गरेर, मद्दत गरेर, परमेश्वरको राज्यको लागि इन्भेस्ट गरेर त्यसबाट स्वर्गसम्मै जान सक्ने मित्रहरू कमाऊ। म लामो समय भएछ, हिजो आज अलि तन्काउन थालेछु, त्यसकारण यी पदहरू हामीले धेरै पटक सुन्दै आएका छौँ, र कहिलेकाहीँ संसारको श्री सम्पत्तिप्रति नकारात्मक सोच हाम्रो मगजमा जान्छ। प्रभुले कहिले पनि सम्पत्ति नकमाऊ भनेको छैन, मेहनत गर, परिश्रम गर। वास्तवमा पौलको शिक्षा अनुसार त परिश्रम, चोर्नेले चोर्न बन्द गरेर मेहनत गरोस् र आफूसँग प्रशस्त होस् र अरूलाई पनि दिन सकोस्। अल्छेले पनि खानै नखाओस्, बरु मेहनत गर, परिश्रम गरेर र अरूको लागि पनि दिन सक्ने बन, किनभने लिनुभन्दा दिनु असल हो भनेर बाइबलीय शिक्षा छ। त हामी दिन सक्ने व्यक्ति बन्यो भने हामी पनि चतुर हुनुपर्छ, चलाक हुनुपर्छ, ज्ञानी हुनु पर्यो। म कसरी आफ्नो गरिबीबाट मुक्त हुन सक्छु, गरिबले विचार गर्नु पर्यो, सपना देख्नु पर्यो। आज मलाई खान लाउनु धौधौ छ, हे परमेश्वर मलाई ज्ञान बुद्धि दिनुहोस्, म तपाईँको राज्यमा पनि केही कुरो इन्भेस्टमेन्ट गर्न चाहन्छु, गरिब दुखीलाई पनि म दिन सक्ने व्यक्ति बन्न चाहन्छु, म कसरी मेरो गरिबीबाट मुक्त हुन सक्छु त प्रभु भनेर त्यो चाहना हुनु पर्यो। त यहाँ त धनी हुने इच्छा गर्नु नै पाप हो भन्ने लगाइदिएर हामी कतिपटक
पैसा भन्ने बित्तिकै तर्सिन्छौँ अनि यतापट्टि लोभ चाहिँ हाम्रो हृदयमै हुन्छ। त्यसको सट्टामा हातमा 2-4 पैसा भएर गरिब दुखीलाई दिन सक्ने व्यक्ति बन्नको लागि प्रभुले हामीलाई यो चतुर व्यवस्थापकको उदाहरणबाट बोलाउँदै हुनुहुन्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।